हेलो नमस्ते म लाटो मगर युकेबाट देश विदेशमा रहनु नै जति पनि नेपाली ट्रेडर्सहरू हुनुहुन्छ उहाँहरूको लागि गुड मर्निङ गुड आफ्टरनुन अनि गुड इभिनिङ आज तपाईँहरूको सामु म छोटो भिडियो लिएर आएको छु जो चाहिँ एन्ड्रोइड युजर्सको लागि हो र आइफोन युजर्सको लागि म अर्को भिडियो तयार पार्नेछु आजको टपिकमा तपाईँहरूलाई मेटा ट्रेडर फोर कसरी इन्स्टल गर्ने र त्यसलाई रजिस्टर गरेर कसरी चलाउने भन्ने बारेमा हो आशा छ तपाईँहरूले इन्जोय गर्नुहुनेछ ओके फर्स्ट okay, अफ अल तपाईँले प्लेस्टोरमा क्लिक गर्नुहोस् र यो सर्च बक्समा मेटाटेर फोर भनेर हान्नु होला अनि तलपट्टि फोर देख्न सक्नुहुन्छ मेटा मेटाटेर फोर क्लिक गर्नुहोस् त्यसलाई मेरो अलरेडी इन्स्टल गरेको कारणले ओपन भनेर आएको छ तपाईँहरूलाई इन्स्टल गर्नुपर्ने हुन्छ र ओपन भन्नेमा क्लिक गर्नुहोस् अनि तपाईँलाई यो स्क्रिनमा ल्याउँछ अनि टप लेफ्टमा तिनवटा धर्का छ त्यहाँनिर क्लिक गर्नुहोस् अनि म्यानेज एकाउन्ट क्लिक गर्नुहोस् अनि टप राइटमा प्लस साइन छ त्यहाँ क्लिक गर्नु होला अनि यसमा ओपन ए डेमो एकाउन्ट टपमा छ त्यहीमा क्लिक गर्नुहोस् तलपट्टिको चाहिँ अर्को जब तपाईँ डेमो पर्फेक्ट भइसकेपछि रियल एकाउन्टमा जाने बेलामा चाहिँ तलपट्टि लगइन गर्नुपर्ने हुन्छ अहिलेलाई ओपन एडेमो एकाउन्ट क्लिक गर्नुहोस् ओके फाइनल ब्रोकरमा क्लिक गरेर जेएएफएक्स टाइप गर्नु होला जेएएफएक्स अनि तलपट्टि आयो यसलाई क्लिक गर्नुस् र एमा चाहिँ तपाईले इनिसियलमा डिटेलहरु भर्नु भर्नुपर्ने हुन्छ रियल डिटेलहरु हाल्न जरुरी छैन एस्तै मैले जस्तै राख्नुस् तर सबै फिलअप चाहिँ हुनु पर्यो अनि अकाउन्ट इन्फर्मेसनमा लेभरेजलाई चेन्ज गर्नु होला तपाईको वान इज भनेको एकदम ठुलो हो यो रियल मा गरे पनि नहाल्नु होला यो अनि लेभरेज चाहिँ वान इज टू वान हन्ड्रेड चाहिँ एकदम ठिक हुन्छ अथवा वान इज टू वान हन्ड्रेड क्लिक गर्नुहोस् अनि डिपोजिटमा हन्ड्रेड थाउजन्ड देख्न सक्नुहुन्छ यसमा चाहिँ रियलस्टिक गर्ने तरिकाले थोरै राख्नुहोला जुन चाहिँ थ्री थाउजन्ड हो त्यो क्लिक गर्नुहोस् अनि क्रिएट एन एकाउन्ट गर्नुहोस् ओके यहाँ वन्स गरिसकेपछि तपाईँले डन क्लिक गर्नुहोस् ओके अनि तपाईँलाई यो स्क्रिनमा ल्याउँछ अनि जति पनि यो करेन्सी पेयरहरू देख्न सक्नुहुन्छ अनि प्लस बटनलाई क्लिक गर्नुहोस् अनि यसमा त्यो करेन्सीहरू चाहिँ एफएक्स क्रसेसमा छ त्यहाँ क्लिक गर्नुहोस् अनि सबै तलपट्टिको पेयरहरूलाई चाहिँ क्लिक गर्नुहोस् अनि अटोमेटिकली एड हुन्छ ओके त्यसपछि okay, मेटल्समा क्लिक गर्नुहोस् र यहाँबाट हामीले ट्रेड गर्ने एक्सएयुएसटी भन्ने छ त्यो भनेको गोल्ड भर्सेस युएस डलर हो त्यहीमा क्लिक गर्नुहोस् र तलपट्टि क्रिप्टोजमा जानुहोस् अनि क्रिप्टोजमा गइसकेपछि तपाईँले यहाँनिर बिटकोइन भर्सेस युएस डलर छ त्यसलाई क्लिक गर्नुहोस् अनि यति भइसकेपछि तपाईँ ब्याक बटन दबाएर ब्याक जानुहोस् ओके अहिले तपाईँले एड गरेको करेन्सीहरू यसमा देख्न सक्नुहुन्छ ओके <coughs> यहाँनिर अब दायाँपट्टिको तिनवटा क्यान्डल छ त्यहाँ क्लिक गर्नुहोस् अनि हजुरलाई चाहिँ यो स्क्रिनमा लाउँछ यो स्क्रिनमा अलरेडी कलरफुल छ यसको क्यान्डलहरू तर तपाईँकोमा फर्स्टमा हुन्न त्यसको लागि चेन्ज गर्नको लागि अगेन टप लेफ्टको तिनवटा ढक्कामा क्लिक गर्नुहोस् सेटिङमा क्लिक गर्नुहोस् अनि स्को अप गर्नुहोस् र कलर्समा चि टिक गर्नुहोस् अनि यहाँनिर हेर्नुहुन्छ भने बार डाउनको मुनि बुल क्यान्डल र बियर क्यान्डल छ अनि यो चाहिँ तपाईँको व्हाइट र ब्ल्याकमा हुन्छ यसलाई चाहिँ कलर चेन्ज गर्नलाई ब्लु क्यान्डललाई ब्लू अरू ग्रिनमा राख्नुहोस् बियर क्यान्डललाई रेडमा राख्नुहोस् अनि डन बटन क्लिक गरिदिनुहोस् ओके वन्स यो गरिसकेपछि फेरि तिनवटा क्यान्डल तलपट्टिको त्यहाँनिर क्लिक गर्नुहोस् अनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो कलरमा ओके यहाँनिर हेर्नुहुन्छ भने तपाईँले इन्डिकेटर देख्न सक्नुहुन्छ यो इन्डिकेटर कहाँबाट राख्ने भनेर अनि माथि टपमा हेर्नुभयो भने एफ छ एफमा क्लिक गर्नुहोस् र यसमा चाहिँ तपाईँले अलरेडी मैले दुईवटा राखिसकेको छु अब एउटा म चाहिँ सानो विन्डो वानमा राख्छु त्यो हेर्नुहोस् त्यसको लागि प्लसमा डबाउनुहोस् लेटे मैले यसमा एमएसिडी राख्छु ओके यो क्लिक गरिसकेपछि माथि डन क्लिक गर्नुहोस् अनि अहिले देख्न सक्नुहुन्छ तपाईँको तलपट्टि एउटा इन्डिकेटर ओके अब जाउँ कसरी हामी एन्ट्री गर्ने भनेर लेट्स जे टपमा तपाईँले हेर्नुभयो भने एयुडी युएसडी छ त्यो भनेको अस्ट्रेलियन डलर भर्सेस युएस डलर हो अनि यसमा टाइम फ्रेम चाहिँ हेर्नुहुन्छ भने एम फाइभ छ त्यो भनेको फाइभ मिनट हो, 5 मिनेट हो 5 मिनेट आ, यो फाइभ मिनटको चार्ट हो यसमा प्रत्येक क्यान्डल चाहिँ पाँच मिनटको हुन्छ अनि त्यो चेन्ज गर्नको लागि एल देख्न सक्नुहुन्छ टपमा सर्कलको भित्र त्यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँले प्रत्येक क्यान्डलहरू कति मिनटमा हेर्ने कति आवरमा हेर्ने भनेर देख्न सक्नुहुन्छ लेट्स चाहिँ मैले एम फिफ्टिन भनेको चाहिँ फिफ्टिन मिनट हो त्यहाँ क्लिक गर्छु अनि यहाँनिर हेर्नुहुन्छ भने प्रत्येक क्यान्डल चाहिँ फिफ्टिन मिनटको हो ओके लेट्स चाहिँ तपाईँ एन्ट्री गर्नु पऱ्यो भने तपाईँले चाहिँ यो टप राइटको प्लस भन्ने छ यसमा क्लिक गर्नुहोस् अनि यसमा आइसकेपछि यो स्क्रिनमा ल्याउँछ तपाईँलाई यहाँनिर हजुरले मार्केट एक्सिक्युसन भनेको चाहिँ फ्युचरमा यो मार्केट यहाँ पुगेपछि म एन्ट्री हुन्छु भन्नुहुन्छ भने तपाईँ टपमा क्लिक गर्नुहोस् यो मार्केट एक्सिक्युसनमा अनि यहाँनिर देख्न सक्नुहुन्छ बाई लिमिट सेल लिमिट बाई स्टप अनि सेल स्टप भन्ने देख्न सक्नुहुन्छ अहिले हामी त्यहाँ नगएर हामी डाइरेक्ट विदाउट एनालाइज होइन कुनै एनालाइज पनि नगरिकन म एउटा डेमोको लागि मात्र देखाउँछु यो बिचमा जिरो पोइन्ट जिरो फाइभ भन्ने ब्ल्याकमा देख्न सक्नुहुन्छ यो चाहिँ लट साइज हो लेट चाहिँ यो लड साइडलाई मैले चेन्ज गरेर जिरो पोइन्ट जिरो एटमा राखेँ अनि एउटा तपाईँलाई डेमो प्रपोजको लागि हो म कि सेल बाई मार्केट र बाई बाई मार्केटमा एउटा जान्छु लेट्स चाहिँ से, म सेल बाई मार्केटमा गएँ अर्थात् बाई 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 मार्केटमा गएँ त्यहाँ क्लिक गर्नुहोस् अनि यहाँनिर तपाईँको अहिले चाहिँ एन्ट्री भइसक्यो ओके अब यसलाई पछाडि चार्टमा गएर हेर्नुहुन्छ भने यो तिनवटा क्यान्डल क्लिक गर्नुहोस् अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको एन्ट्री माथिपट्टि भयो ओके अनि त्यो एन्ट्री भएको डट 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 देख्न सक्नुहुन्छ अब यसपछि तपाईँले यसै थर्टी मिनटमा जाउँ ओके यसलाई तपाईँको कहाँनिर लस राख्ने र रा कहाँनिर टेकपट्टि लिने भनेर तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ त्यसको लागि यो प्लस साइन क्लिक गर्नुहोस् अनि यस्तो आउँछ यो क्रस बाह्र आउँछ त्यसपछि तपाईँले हेर्नुहोस् जस चाहिँ तपाईँ तपाईँ छिर्नुभयो सिक्स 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 फोरमा छिर्नुभयो जस्तै तपाईँले टेन पिप्स डाउन भएपछि मेरो चाहिँ स्टप लस हुन्छ भन्नुहुन्छ भने फाइभ फाइभमा गर्नुपऱ्यो हो सिक्स सिक्स फाइभ फाइभमा ओके यहाँनिर गर्नुहुन्छ अनि दायाँपट्टि यो एरोमा क्लिक गर्नुहोस् यो आकाशतिर ताकेको एरोमा अनि यहाँ गइसकेपछि यो अस्लियन डलर युएसडी जुन चाहिँ ओपन भएको छ त्यसलाई चाहिँ लेफ्ट स्लाइड गरिदिनुहोस् अनि यहाँनिर पेन्सिलको साइन आउँछ पेन्सिलमा क्लिक गरिदिनुहोस् ओके यहाँनिर तपाईँले चाहिँ स्टप लस राख्नको लागि देब्रेपट्टिको प्लसमा क्लिक गर्नुहोस् यस्ता आउँछ अनि त्यसपछि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ सिक्स सिक्स फाइभ फाइभ त्यसपछि मोडिफाई गरिदिनुहोस् ओके ओके अब यो तिनवटा क्यानलमा क्लिक गर्नुभयो भने तपाईँले यो चार्टमा देख्न सक्नुहुन्छ यो चाहिँ स्टप लस हो राइट ओके रेटमा देख्न सक्नुहुन्छ तलपट्टि त्यो चाहिँ स्टप लस हो इन केस तपाईँको मार्केट चाहिँ उल्टो आयो भने तलपट्टि त्यहाँ ठोकिएपछि तपाईँको धेरै लस नहोस् भनेर त्यहाँनिर आएर अटोमेटिकली स्टप हुन्छ अब तपाईँले चाहिँ टेक प्रफिट राख्नु पऱ्यो ओके टेक प्रफिट राख्नलाई प्लस साइन क्लिक गर्नुहोस् अनि मार्केट प्लान गर्नुहोस्ले चाहिँ तपाईँले टेनपी प्रफिट गर्ने हो भने सिक्स सिक्स फाइभमा छिर्नु भएको थियो भने सेभेन फाइभमा तपाईँले टेक प्रकृति गर्न सक्नुहुन्छ अगेन यो एरोमा क्लिक गर्नुहोस् यो मिडलको अनि त्यसपछि यसलाई चाहिँ लेफ्ट स्विप गरिदिनुहोस् अनि पेन्सिलमा जानुहोस् र दायाँपट्टिको प्लसलाई क्लिक गर्नुहोस् अनि यसमा तपाईँले पछाडिको हटाउनुहोस् सिक्स सिक्स सेभेन फाइभ भन्ने राख्नुहोस् अनि तलपट्टि मोडिफाई भन्ने छ यो मोडिफाईमा क्लिक गर्नुहोला ओके यति भइसकेपछि तपाईँको एन्ट्री भयो स्टप प्लस पनि सेट भयो र टेक प्रफिट पनि सेट भयो ओके okay? यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको स्टप लस हो तपाईँ एन्ट्री गरेको यहाँ हो र तपाईँले चाहिँ टेक प्रफिट लिने यसमा हो अब इन केस तपाईँलाई यो टेक प्रफिट बिचमा गयो अनि त्यहाँबाट चाहिँ म यसलाई चाहिँ पार्सियल क्लोज गर्छु भन्ने तपाईँको त्यस्तो विचार भयो भने फेरि यो मिडल बटनमा क्लिक गर्नुहोस् र यसमा जानुहोस् अनि यसले चाहिँ तपाईँलाई अहिले ट्वेन्टी डलरको चाहिँ प्रफिट भयो अरे एक्जाम्पल होइन अनि यसलाई चाहिँ क्लोज गर्न माग्नुहुन्छ भने प्रेस एन्ड होल्ड गर्नुहोस् यसमा अनि क्लोज अर्डरमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँले माथिपट्टि चाहिँ पार्सेल कलेक्ट गर्न सक्नुहुन्छ चा। लेस चाहिँ म ट्वेन्टी डलर प्रोफिट भयो टेन डलर चाहिँ लिन माग्छु अर्थात् हाफ मेरो लट साइजमा म चाहिँ कन्टिन्यू गर्न माग्छु भन्नुहुन्छ भने यो एटलाई हटाइदिनुहोस् अनि लेस चाहिँ फोर राख्नुहोस् अनि क्लोज विथ लस गर्नुभयो भने अहिले हाफ चाहिँ तपाईँको लस भयो अब फ्युचर चाहिँ यसले चाहिँ हाफमा चाहिँ वेदर यो तपाईँलाई प्रफिट हुन्छ या लस हुने गरी रिमाइन्डर चाहिँ एन्ट्रीमै छोड्न सक्नुहुन्छ गर्दा अहिले चाहिँ क्लोज विथ प्रोफिटले चाहिँ जिरो जिरो पोइन्ट टुवेल्भ गरौँ यसलाई मैले क्लिक गरिदिएँ यसमा क्लिक गरेपछि तपाईँको पार्सियल कलेक्ट भयो ओके यो चौथो नम्बरमा भएको बक्स जस्तोमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ ओके अस्ट्रेलियन डलर युएस डलर जिरो पोइन्ट टुवेल्भ सेम चाहिँ प्रफिट भयो रिमाइन्डर स्टिल अन छ फेरि यो मिडल बटन क्लिक गर्नुहोस् चा। आ, आ आ आ, अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अघि जिरो पोइन्ट जिरो एटमा रनिङ थियो लर्ड साइजमा भने अहिले चाहिँ हाफ लट साइज हामीले घटायौँ र जिरो पोइन्ट जिरो फोरको लड साइजमा स्टिल यो रनिङ छ भन्ने देख्न सक्नुहुन्छ अनि यसलाई चाहिँ तपाईँले फेरि अझै क्लोज गर्छु म कम्प्लिटली क्लोज गर्छु भन्नुहुन्छ भने प्रेस एन्ड होल्ड गर्नुहोस् क्लोज अर्डरमा क्लिक गर्नुहोस् र क्लोज प्रफिट विथ प्रोफिटमा क्लिक गर्नुभयो भने तपाईँको अहिले क्लोज भयो ओके okay, यसरी चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुन्छ फेरि यो बक्स जस्तोमा चौथो नम्बरको बक्स जस्तोमा क्लिक गर्नुहोस् अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जिरो पोइन्ट टुवेल्भ र जिरो पोइन्ट ट्वेन्टी तपाईँलाई चाहिँ अहिले प्रफिट भएको भन्ने यहाँ हिस्ट्री देख्न सक्नुहुन्छ ओके okay? तपाईँको लागि अरू खासै केही छैन यसमा यसमा आफैले प्र्याक्टिस गर्दै गर्नु होला ओके okay, um, अहिलेसम्म तपाईँलाई मैले कसरी एकाउन्ट क्रिएट गर्ने अनि एन्ट्री कसरी गर्ने स्टप लस र टेक प्रफिट कसरी सेट गर्ने भन्ने बारेमा सिकाएँ अगेन तपाईँले चाहिँ कुन पेयर चुज गर्नुहुन्छ त्यो पेयरको लागि टपमा देख्नुहुन्छ डलर साइन त्यसलाई क्लिक गर्नुभयो भने पनि यहाँबाट पेयर चुज गर्न सक्नुहुन्छ अर बटम लेफ्टमा एरो छ त्यहाँनिर क्लिक गर्नुभयो भने अनि तपाईँले यहाँनिर पेयरहरू देख्न सक्नुहुन्छ यो पेयरलाई कुनैलाई पनि क्लिक गरेर जान सक्नुहुन्छ जस्तै तपाईँले युएसडी जेपिआई क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्नुहोस् अनि ओपन चार्टमा जानुभयो भने तपाईँलाई त्यसको चार्टमा लानेछ चा। ओके भन्दै आजको यो छोटो मिठो भिडियोलाई चाहिँ मैले यहाँ आएर अन्त गर्न माग्छु फ्युचरमा यस्तै किसिमका भिडियोहरू हजुरले मैले बनाएको माग्नुहुन्छ भने अर्थात् चाहनुहुन्छ भने मलाई तलपट्टि कमेन्ट गर्न नभुल्नु होला एट द सेम टाइम आशा छ तपाईँले इन्जोय गर्नुभयो होला र इन्जोय गर्नुभयो भने यो भिडियो भिडियोहरूलाई चाहिँ सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल लाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला प्लिज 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 यस्तै किसिमका भिडियोहरू लिएर अर्कोचोटि आउनेछु तबसम्मको लागि जुनै ठाउँमा भए पनि टेक केयर गर्नुहोला स्टे सेफ i need peace